जापानका प्रधानमन्त्री सिन्जो आबेले स्वास्थ्य समस्याका कारण राजीनामा गर्ने आफ्नो योजना घोषणा गरेपछि देशको सबैभन्दा लामो समय प्रधानमन्त्री रहेका आबेको उत्तराधिकारी को हुन्छ भन्ने कुरा चर्चामा रहेको छ। विकल्प तयार भइसकेको देखिँदैन। यहाँ केही सम्भावित उम्मेद्वारहरूको पार्टीगत भूमिकाबारे चर्चा गरिएको छ। तारो एसो वित्त मन्त्री र उपप्रधानमन्त्रीको रूपमा दोहोरो जिम्मेवारी सम्हाल्दै आएका 79 वर्षीय तारो एसो लिबरल डेमोक्रेटिक पार्टीको पाका नेता भए पनि सम्भावित उत्तराधिकारी हुने सक्ने प्रबल सम्भावना छ। आबेका निकट सहयोगीले एसोले सन् 2008 देखि सन् 2009 सम्म प्रधानमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका थिए। तर उनले सन् 2012 देखि उपप्रधानमन्त्री र वित्त मन्त्रीका रूपमा काम गर्दै आएका छन्। सन् 2009 मा सत्ताधारी एलडीपी पार्टीले नराम्रो पराजय बेहोरेसँगै एसोको प्रधानमन्त्रीको पद त्याग्नु परेको थियो। लामो समयदेखि उनले उच्च पदमा पुग्ने आशा राखे पनि आबेको आर्थिक सुधारको नाराले उनी छायामा पर्दै आएका छन्। उनको लामो राजनैतिक जीवन बुढापाकाका व्यक्तिमा सरकारी लगानी खेर फाल्न नहुने भन्ने विवादास्पद भनाइका कारण बारम्बार छायामा परेको छ। उनले संवैधानिक सुधार गर्ने समय जर्मनी नाजीबाट सिकेर सरकारी लगानीलाई जोगाउनु पर्ने भनिदिएको प्रतिक्रियाले एलडीटीमा ठूलै विवाद ल्याएको थियो। उनले सन् 2008 को विश्वव्यापी आर्थिक सङ्कटका बेला व्यापक आर्थिक प्रोत्साहनको कार्यक्रम ल्याएका थिए। शिगेरु इशिबा पूर्व रक्षा मन्त्री शिगेरु इशिबा एक सैन्य कुशल क्षमता भएका नेता हुन्। पप सङ्गीतको फ्यान भएका कारण युवा जगतमा उनी लोकप्रिय हुन्। पुरानो बैंकर तथा राजनीतिक परिवारका सदस्य समेत रहेका इरेउको सरकार सञ्चालनमा महत्त्वपूर्ण अनुभव रहेको छ। उनलाई जापानको राजनीतिक क्षेत्रमा प्रखर वक्ताको रूपमा हेरिन्छ। उनी केवल 29 वर्षमा जापानको संसद सदस्यमा निर्वाचित भई आएका हुन्। आबेले जस्तै इशिबालाई पनि आफ्नो कार्यक्रमको सशक्त प्रतिवाद गर्न सक्ने नेताका रूपमा चिनिन्छ। उनले संविधानमा देशको आत्मरक्षा बलको भूमिकालाई शान्तिपूर्ण रूपमा अझ मजबुत बनाउन चाहन्छन्। जापानले आफ्नो माटोमा आणविक हतियार निषेध गर्ने नीतिमा पुनर्विचार गर्नुपर्दछ कि हुँदैन भन्ने कुरामा उनी मध्यम धारणाको धारणा राख्ने व्यक्ति हुन्। उनी पनि लामो समयसम्म मन्त्री परिषदमा काम गरेको अनुभव छ। आबेको सफलतामा जनसमर्थन त प्रमुख थियो नै, उनका मन्त्रीहरूको पनि उत्तिकै अहम भूमिका रहेको थियो। कुनै समय एलडीपीबाट अलग भएका इशिबा दलकै सदस्यहरूबीच कमै लोकप्रिय मानिन्छन्। उनले सन् 2018 मा एलडीपीको तर्फबाट सरकारको नेतृत्वका लागि भएको निर्वाचनमा भारी मतले आबेसँग पराजित भएका थिए। इशिबाले कुनै समय दल परित्याग गरेको भए पनि एलडीपीले उसको क्षमताको मूल्याङ्कन गर्दै महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। योसिहिदे सुगा आबेको पहिलो कार्यकालपछि विश्वासिलो सल्लाहकारको रूपमा राष्ट्रिय प्रतिष्ठा कमाएका 71 वर्षीय योसिहिदे सुगा प्रधानमन्त्रीका अर्का बलिया दावेदार मान्न सकिन्छ। सन् 2012 मा आबे पुनः सरकारको नेतृत्वमा फर्केपछि उनले सुगालाई मन्त्री परिषदको मुख्य सचिवमा नियुक्त गरेका थिए। जापानमा मन्त्री परिषदको मुख्य सचिवलाई एक शक्तिशाली पद मानिन्छ। मुख्य सचिवले सरकारी मन्त्रालयहरू र सत्ता पक्षको प्रयासलाई समन्वय गराउने गर्छ। उनी प्राय सरकारको अनुहार पनि हेर्थे। नियमित पत्रकार भेटमा सरकारको तर्कपूर्ण प्रतिरक्षा गर्न तथा नयाँ सम्राट नारुहितोको आरोहणको जाँचो पाँचो मिलाउने रेवा युगको घोषणा गर्ने काम नेतृत्व आबेले नै सुगालाई दिएका थिए। वंश राजनीतिको पृष्ठभूमिबाट आएका नेता र पूर्व टेक्नोक्र्याटहरूले भरिएको सत्ताधारी पार्टीमा उनी किसान परिवारबाट आफ्नै बाहुबलले संसद हुन सफल लोकप्रिय नेता हुन्। सुगाले आफ्नो माध्यमिक विद्यालय स्तरको पढाइपछि टोकियो प्रवेश गरे, जहाँ उनले रात्रिकालीन विश्वविद्यालय स्तरको पढाइका लागि सस्तो श्रमको सहायता लिँदै अध्ययन पूरा गरेका थिए। उनी सन् 1987 मा योकोहामाबाट नगरसभाको सदस्य निर्वाचित भएका थिए भने सन् 1996 मा जापानी संसदको तल्लो सभामा निर्वाचित भएका थिए। फुमियो किसिदा अहिले सत्तारूढ पार्टीको नीति प्रमुखको रूपमा काम गरिरहेका पूर्व विदेश मन्त्री फुमियो किसिदा प्रधानमन्त्रीका अर्कै दावेदार हुन्। उनलाई प्राय आबेको मनपर्ने नेता तथा प्रबल उत्तराधिकारीका रूपमा हेर्ने गरिएको छ।
तर उनको नरम बोली र करिश्माको अभाव उत्तराधिकारीको सम्भावित अवरोधका रूपमा आउन सक्ने बताइन्छ। किसिदाको पहलमा अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामालाई प्रथम विश्वयुद्धका समयमा अमेरिकाद्वारा खसालिएको आणु बमका कारण ध्वस्त भएको सहर हिरोसिमा ल्याउने साहसी तथा नवीन कार्यका लागि ख्याति कमाएका छन्। त्यस पहिले अमेरिकी राष्ट्रपतिका हैसियतमा कसैले पनि हिरोसिमामा पाइला हालेका थिएनन्। उनकै समन्वयमा जापान र दक्षिण कोरिया बीच सन् 2015 मा भएको राजनीतिक सम्झौता भएको मानिन्छ। उनी हिरोसिमाबाट निर्वाचित प्रतिनिधि हुन्। सम्झौताको उद्देश्य जापानको कब्जाको क्रममा यौन दासहरूलाई प्रयोगलाई लिएर ती मुलुकहरू बीचको लामो समयदेखि चलिरहेको विवाद समाप्त गर्नु हो। तारो कोनो रक्षा मन्त्री तारो कोनो कुनै समय महत्त्वकांक्षी र स्वतन्त्र विचारधारा भएका राजनीतिक सुधारक मानिन्थे। तर 57 वर्षीय नेता कोनो हालका वर्षहरूमा आबेको मन्त्री परिषदको एक महत्त्वपूर्ण सदस्यको रूपमा आफ्नो विचारलाई त्यागेको पाइन्छ। कुनै समय बेलायत अधीनस्थ रहेको जर्ज टाउनमा आफ्नो उच्च शिक्षा हासिल गरेका कोनो रक्षा मन्त्री हुनु अघि सरकारमा सुधारको पक्षमा वकालत गर्ने मन्त्रीको रूपमा चिनिन्छन्। उनले जापानको शीर्ष कूटनीतिज्ञको रूपमा विभिन्न देश र उच्च अधिकारीहरूसँग व्यक्तिगत सम्बन्ध जोड्ने मौका पनि पाएका छन्। उनले यस पहिले सन् 2017 देखि सन् 2019 सम्म विदेश मन्त्रीको जिम्मेवारी पाएका थिए। उनको दक्षिण कोरियासँगको सम्बन्ध सुधारका लागि समन्वयकारी भूमिका रहेको मानिन्छ। हालको वर्षहरूमा उनले सरकारको आधिकारिक समर्थन दिएर आणविक शक्तिसँगको आफ्नो उत्कृष्ट विरोधको बारेमा छलफल गर्न धेरै हदसम्म रोकेका छन् र आफ्नो स्वतन्त्र छविको बावजुद उनी एसो र सुगा दुवैको विश्वास जित्न सफल मानिन्छन्। कोनोले जापानी र अङ्ग्रेजीमा व्यक्तिगत ट्विटर अकाउन्टहरू सञ्चालन गरी सामाजिक सञ्जालमा राम्रो उपस्थितिबाट आफूलाई अन्य नेताभन्दा नागरिकसँग बढी साक्षात्कार गराई भिन्न देखाउने प्रयास गरिरहेका छन्।